नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। दुवै अध्यक्षका प्रस्ताव स्थायी समितिमा लैजाने नेकपा सचिवालयको निर्णय। साझा प्रतिवेदन बनाउने ओलीको प्रस्ताव दाहाल खेमाद्वारा अस्वीकार। कोरोना संक्रमणबाट आज 10 को मृत्यु, 1024 संक्रमित थपिए। खोप ल्याउन सरकारले बनायो द्रुत कार्ययोजना, 8वटा समिति परिचालन। रुसले औपचारिक रूपमै आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन थाल्यो। बेलायतमा पनि मंगलबारदेखि दिइने। महामारीले चलचित्र क्षेत्रको 2.5 लाखको रोजगारी सङ्कटमा, 1.5 अर्ब रुपियाँको क्षति। र शहीद स्मारक ए डिभिजन र राष्ट्रिय लिग गाभ्ने एन्फाको योजना, लिगलाई देशव्यापी बनाएर 8 महिनासम्म चलाइने। सत्तारूढ नेकपाको सचिवालय बैठकमा विवादित बनेका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालका प्रस्ताव अब स्थायी समिति बैठकमा लगिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले अध्यक्षद्वय ओली र दाहालले पेश गरेका विवादित दस्तावेज स्थायी समितिको बैठकबाट टुङ्गो लगाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सहमतिका लागि केही समय चाहिने भन्दै स्थायी समिति सार्न आग्रह गरेका थिए। तर बहुमत सदस्यले पूर्व निर्धारित समयमै बैठक बस्नुपर्ने भनेपछि अन्तिममा ओली पनि सहमत भएको सहभागी नेताले बताएका छन्। जुनसुकै कमिटीबाट निर्णय गरे पनि अध्यक्ष र प्रधानमन्त्री दुवै पद महाधिवेशनसम्म नछोड्ने अडान अध्यक्ष ओलीले बैठकभरि नै दोहोर्याएकाले बैठक 4 घण्टा लम्बिएको ती नेताको भनाइ थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्षद्वयका दस्तावेजमा सचिवालय बैठकमा एकमत कायम गर्न नसकेपछि सबै विषय स्थायी समितिलाई जिम्मा दिएको बताए। प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्। जस्तो आज अध्यक्षहरू बीच पनि अगाडि कुनै छलफल बैठक भएको थियो, त्यो विषयमा पनि उहाँहरूले जानकारी गराउनु भयो तपाईँ? उहाँहरूको बीचमा आज छलफल भयो। छलफल पार्टीको स्वाभाविक रूपमा समस्या र समाधानमा नै केन्द्रित थियो। तर आजैकै छलफलले कुनै निष्कर्ष निकाल्न सम्भव पनि थिएन र त्यो आज निष्कर्ष निस्किसकेको छैन। तर अध्यक्ष कमरेडहरूको बीचमा छलफलको प्रक्रिया पनि अगाडि बढ्नेछ। तर आवश्यकता पर्यो भने स्थायी कमिटीको बीचमा पनि पार्टीका नेताहरूको बीचमा र सचिवालयको अनौपचारिक औपचारिक छलफलहरू हुन सक्ने। बैठकमा सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापाले दुई अध्यक्ष बीचको विवाद समाधान गरी साझा प्रस्ताव बनाउन कार्यदल गठनको विषय उठाएका थिए। तर दाहाल खेमाका नेताले साझा दस्तावेज बनाउने प्रस्ताव अस्वीकार गरे। स्थायी समितिको बैठक आइतबार दिउँसो 1 बजे बोलाइएको छ। कार्तिक 28 को सचिवालय बैठकमा दाहालले ओलीको परामर्श बिनै एकपक्षीय रूपमा दस्तावेज पेश गरेका थिए। त्यसको प्रत्युत्तरमा ओलीले मङ्सिर 13 गते अर्को प्रस्ताव ल्याएका हुन्। ओलीले दाहालले प्रस्ताव फिर्ता नलिएसम्म बैठकमा नबस्ने अडान राख्दै आएका थिए। तर आज सचिवालय बैठक अघि ओली र दाहाल झण्डै 1 घण्टा चलेको छलफलमा स्थायी समितिमा प्रस्ताव लैजाने सहमति भएको थियो। त्यसपछि ओली बैठकमा जान तयार भएका थिए। ओली र दाहाल बीच कार्तिक 25 पछि पहिलो पटक आज बालुवाटारमा एक्लै भेटवार्ता भएको हो। आज कोरोना भाइरसका 1024 संक्रमित थपिएका छन्। तीमध्ये 432 जना काठमाडौँ उपत्यकाका हुन्। नमुना परीक्षण घटाइएकाले नयाँ संक्रमितको संख्या कम भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6074 नमुना परीक्षण गरिएको छ। संख्यात्मक रूपमा नयाँ संक्रमित कम देखिए पनि संक्रमण दर भने घटेको छैन। आज 17% संक्रमण देखिएको छ। अहिलेसम्म संक्रमितको संख्या करिब 2,40,000 पुगेको छ। तीमध्ये 2,24,000 निको भएका छन्। संक्रमण मुक्त हुनेको सूचीमा आज 2206 जना थपिएका छन्। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 10 थपिएर 1577 पुगेको छ। तीमध्ये 614 जना उपत्यकाका हुन्। सरकारले कोरोना भाइरस विरुद्ध विकास भएका खोप ल्याउन तयारी अगाडि बढाएको छ।
जतिसक्दो चाँडो ल्याउनको लागि कार्ययोजना बनाइएको छ, तर खोप कहाँबाट कहिले ल्याउने भन्ने चाहिँ यकिन भइसकेको छैन। स्वास्थ्य मन्त्रालयले द्रुत रूपमा खोप ल्याउनका लागि शुक्रबार कार्ययोजनालाई अन्तिम रूप दिएको हो। खोप आयातदेखि भण्डारण सम्बन्धमा विभिन्न 8वटा समिति गठन गरिएको छ। ती समितिको सहजीकरणका लागि स्वास्थ्य सेवा विभागका महानिर्देशकको नेतृत्वमा सचिवालय गठन गरिएको छ। सचिवालयले खोपको आवश्यकता आकलन गर्नुका साथै आयातपछि भण्डारणका लागि सरकारी र निजी क्षेत्रको क्षमता अध्ययन गर्नेछ। सबैलाई एकै खोपमा नपुग्ने भएकाले प्राथमिकीकरण सहितको योजना बनाउने जिम्मा सचिवालयलाई दिइएको छ। विशेष अभियान नै सञ्चालन गरेर खोप लगाउने तयारी छ। सरकारले छिटो छरितो प्रक्रिया अपनाई खोप आयात गर्न अध्यादेश जारी गरिसकेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत आफ्नो प्राविधिक मन्त्रालय भएको हिसाबले प्राविधिकहरूलाई राखेर विज्ञहरूको समिति बनाएर कामहरू गरेर समग्र योजनाहरू बनाएर मन्त्री परिषदमा पनि पठाइसकेको अवस्था छ। त्यस्तै गरी अरू कामहरू भ्याक्सिनहरू उपलब्ध भएपछि त्यसको भण्डारणका कुराहरू, त्यसलाई ढुवानी गर्ने कुराहरू, प्रयोग गर्ने कुराहरू, सर्वसाधारणलाई सुसूचित गर्ने कुराहरू, स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गर्ने कुराहरू, यावत कुराहरूमा कामहरू भइरहेका छन्। कोरोना विरुद्धको खोप विकास र सबैको पहुँचमा पुर्याउन बनेको सञ्जाल कोभ्याक्स मार्फत खोप पाउने सुनिश्चित भएकाले मन्त्रालयले त्यसतर्फ पनि प्रक्रिया अगाडि बढाएको हो। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 20% जनसङ्ख्यालाई पुग्ने गरी खोप पाउनेछ। अमेरिका र रुसमा खोप विकास भइसकेको छ। त्यसबाहेक अरू केही देशको खोप अन्तिम चरणमा छ। मन्त्रालयले ती सबै मुलुकसँग परराष्ट्र मन्त्रालय मार्फत खोप उपलब्ध गराउन भनिसकेको छ। 7 देशमा कूटनीतिक नोट पठाइएको छ। सम्बन्धित देशका सरकारसँग किन्न G2G प्रक्रिया समेत अपनाउने गरी तयारी भइरहेको छ। खोप किन्न चाहिने रकम जोहो गर्न कोष खडा गरिएको छ। कोभ्याक्स जुन सुविधा छ त्यो कोभ्याक्स सुविधाले पनि हामीलाई 20% दिने त्यो निश्चित गरेको छ। त्यसमा पनि 3% मात्रै सुरुको चरणमा आउँछ र त्यो हामीले धेरै जोखिममा रहेका वा अग्र पंक्तिमा खटिने स्वास्थ्यकर्मी लगायतलाई हामी सुरुको चरणमा दिन्छौँ। मन्त्रालयले कार्ययोजना बनाउनुका साथै अन्य तयारी अगाडि बढाए पनि खोप कहिले आइपुग्छ भन्ने चाहिँ यकिन छैन। मन्त्रालयकै अधिकारी ठोकुवा साथ भन्न सक्ने अवस्थामा छैनन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। संविधान र कानुनमा राज्यका सबै निकायमा समानुपातिक र समावेशी प्रतिनिधित्व गराउने भनिए पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगको अध्ययनले सार्वजनिक सेवामा दलितको उपस्थिति निकै न्यून देखाएको छ। 2068 को जनगणना अनुसार नेपालमा दलितको संख्या 13.8% छ। तर राज्यका निकायमा जनसङ्ख्याको अनुपातमा दलितको उपस्थिति छैन। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन अनुसार निजामती सेवामा दलितको उपस्थिति 2% भन्दा बढी छैन। समावेशिताको सिद्धान्त अंगीकार गरेको 1 दशक नागिसके पनि निजामती सेवामा मात्र होइन, न्याय सेवामा पनि दलितको उपस्थिति न्यून छ। न्याय सेवामा कार्यरत मध्ये 1% मात्र दलित हुन्। सुरक्षा फौजतर्फ भने उपस्थिति केही राम्रो देखिन्छ। दलित समुदायबाट नेपाली सेनामा 8 र नेपाल प्रहरीमा 10% छन्। संविधान र कानुनमा समावेशी र समानुपातिक प्रतिनिधित्वको नीति अख्तियार गरिए पनि कार्यान्वयनमा बेवास्ता गरिएको उल्लेखित तथ्याङ्कबाट स्पष्ट हुन्छ। राजनीतिक परिवर्तन पछिको अवस्था र विभिन्न क्षेत्रका प्रतिवेदनलाई आधार मानेर अध्ययन गरेको आयोगले अहिलेको परिपाटीमाथि नै पुनर्विचार गर्नुपर्ने भनेको छ। दस्तावेजहरूमा संविधान लगायत कानुनहरूमा भएको व्यवस्थालाई कार्यान्वयन गर्ने तहमा पनि जबसम्म दलितहरूको प्रतिनिधित्व हुन सक्दैन तबसम्म चाहिँ दलितहरूले फेरि त्यसको चाहिँ निरन्तरता दिन सक्दैनन्। यो समुदाय जो पछाडि पारिएको छ, पछाडि परेको छ, त्यो समुदायलाई सँगसँगै लिएर हिँड्यौँ भनेदेखि कम्तीमा पनि अहिलेको पुस्तामा नभए पनि अर्को पुस्तामा चाहिँ एउटा ठुलो व्यापक सहभागिताको अवस्था सिर्जना हुन सक्दछ र सिङ्गो अर्थमा हामी समाजमा रहेका सबै जात जातिका मानिसहरूलाई मूल प्रवाहमा एउटै ढङ्गबाट लिएर अगाडि जान सक्यौँ भने मात्रै सबै पक्षको समान उत्थान हुन सक्दछ र यसबाट नै राष्ट्रको उत्थान हुने सम्भावना पनि रहन्छ। नेपालमा हरेक राजनीतिक आन्दोलनमा यो समुदायको योगदान छ।
तर पछाडि पारिएको दलित समुदायलाई सार्वजनिक क्षेत्रमा सहभागी गराउने मामिलामा जुन तहको चासो दिनुपर्ने हो त्यो नदिएको दलित अगुवाहरूको बुझाइ छ। संवैधानिक र कानुनी व्यवस्था गर्नु सकारात्मक भए पनि कार्यान्वयनमा व्यवस्था गरिएको उनीहरूको गुनासो छ। मूलतः संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति सम्बन्धित निकायले जुन तदरुकताका साथ कार्यान्वयन गरिनु पर्थ्यो त्यस्तो हुन नसक्नु आफैमा दुःखद पक्ष हो र तथापि पनि संघीय संसदले त्यसलाई समय समयमा खबरदारी गर्ने कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारलाई जोड दिने काम हुँदै आएको छ। यद्यपि त्यो कार्यान्वयनको प्रक्रिया फेरि पनि चित्तबुद्धो अवस्थामा छैन। कानुनले वर्जित गरे पनि दलितमाथिको विभेद अहिले पनि कायमै छ। विभेद कम गर्नका लागि राज्यका निकायमा उपस्थिति बढाउनु पर्छ। त्यो भनेको संविधान र कानुनमा गरिएको व्यवस्थाको कार्यान्वयन नै हो। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारका उपल्ला निकायमा महिलाको उपस्थिति कमजोर छ। अझ सुरक्षा संगठनमा त महिलाले नेतृत्वको अवसर पाएकै छैनन्। अवसर पाए नेतृत्व गर्न नसक्ने भने होइनन्। 4 जिल्लामा सुरक्षा कमान्ड सम्हाल्ने अवसर पाएका महिला अधिकृतले जिम्मेवारी कुशलतापूर्वक वहन गरिरहेका छन्। नेपाल प्रहरीमा अहिले 69,000 कार्यरत छन्। तीमध्ये करिब 6,000 मात्रै महिला हुन्। त्यसैले सुरक्षा कमान्डमा पुरुषकै बाहुल्यता देखिन्छ। महिलालाई हत्तपत्त कमान्ड सम्हाल्ने अवसर दिने गरिएको छैन। 77 मध्ये 4 जिल्लामा प्रहरीको नेतृत्व अहिले महिलाले गरिरहेका छन्। भक्तपुर, ललितपुर, पर्सा र सिन्धुलीमा सुरक्षा कमान्ड सम्हाल्ने अवसर पाएका महिला अधिकृतले जिम्मेवारी कुशलतापूर्वक वहन गरिरहेका छन्। कमान्ड सम्हाल्दाका उनीहरूका अनुभव भने फरक फरक छन्। समुदायसँग भेट्नु पनि पर्यो, केही कुराहरू बुझ्नुपर्ने भनेर म त्यो खोकना बुङमतीतिर गएको थिएँ। केही मान्छेहरू दौडेर हेर्न आए, ललितपुरमा पहिलोपटक उहाँ आउनु भएको छ भनेर उहाँलाई उत्सुकता कस्तो हुँदो रहेछ भनेर त्यो लेभलको पनि छ। र कति अब यहाँले अहिले हेर्नुभयो भने ललितपुर जिल्लामै पहिलोपटक कमान्ड गर्ने मौका पाएको छु र अब यसले एउटा समाज रूपान्तरणतर्फ गएको छ। कहिलेकाहीँ हुन्छ उहाँहरूको चाहिँ यो यहाँ चाहिँ मेल नै हुनुहुन्छ होला भन्ने हिसाबले आएको हुन्छ। अनि महिलाहरूलाई देख्दाखेरि कतिपयले त एकदमै खुसी लाग्यो भनेर मैले चाहिँ पोजिटिभै अभिव्यक्तिहरू उहाँहरूबाट पाएको छु। शान्ति सुरक्षा कायम गर्नु आफैमा चुनौतीपूर्ण जिम्मेवारी हो। अझ नेतृत्व सम्हाल्न त क्षमता पनि चाहिन्छ। आफू माताहतका कर्मचारी परिचालन गरेर मात्र पुग्दैन। राजनीतिक र सामाजिक क्षेत्रसँग उत्तिकै समन्वय गर्नुपर्छ। दैनिक शान्ति सुरक्षा कायम गर्नेदेखि तस्करी र लागु औषध ओसार पसार नियन्त्रण तथा जघन्य अपराधमा संलग्नलाई गिरफ्तारका लागि हरेक क्षण तयारी अवस्थामा रहनुपर्छ। यी तमाम चुनौतीका बावजुद सुरक्षा कमान्ड सम्हाल्न पाउँदा महिला प्रहरी अधिकृतले हरेस खाएका छैनन्। बरु जिम्मेवारीमा खरो उत्रिएर उनीहरूले महिलाहरू कम हुँदैनन् भन्ने देखाइरहेका छन्। वास्तवमा जस्तै क्राउड कन्ट्रोलको कुराहरूमा कतिपय कुराहरूमा चाहिँ महिला प्रहरी हुँदा चाहिँ धेरै सजिलो भएको मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरेको छु। र आम नागरिकको पनि कता कता अब प्रहरी भनेपछि मेल भन्ने बुझ्ने, त्यहीमाथि इन्चार्ज कमान्डर भनेपछि चाहिँ त्यो स्वतः चाहिँ मान्छेहरूको दिमागमा मेल जुन आउँथ्यो त्यो कुरामा चाहिँ परिवर्तन पक्कै पनि हामी फिल्डमा आइसकेपछि भएको अवस्था चाहिँ हामीभन्दा अगाडि पनि धेरै जिल्लाहरू चाहिँ अपर्च्युनिटी पाएको ठाउँमा चाहिँ उहाँहरूले प्रुभ गरेर देखाइसक्नु भएको अवस्था छ। त्यही भएर चाहिँ मलाई त्यो मान्यता चाहिँ लाग्दैन। अब सङ्ख्यामा कमी भनेको त पहिला चाहिँ इनरोल नभएर हो। अब अहिलेको क्रमिक रूपमा सुधार हुँदा 10 वर्षपछि हेर्नुभयो भने बराबरी जस्तो देख्नुहुन्छ होला। नेपाल प्रहरीमा महिलालाई 7 दशकदेखि भर्ती लिन थालिए पनि सामाजिक सोच र अशिक्षाले उनीहरूको उपस्थिति बढ्न सकेको थिएन। अहिले महिलाहरू शिक्षामा पुरुषभन्दा कम छैनन्। सामाजिक धारणा पनि फेरिएको छ। त्यसैले प्रहरीमा महिलाको भर्ना त बढेको छ, तर सन्तोष गर्ने अवस्था बनिसकेको छैन। जिम्मेवारीमा रहेकाहरूले उदाहरणीय काम गरेर देखाउन सके महिलाको आकर्षण बढाउन सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी तथा क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। राज संस्था र हिन्दू राज्यको माग गर्दै आज देशका विभिन्न सहरमा प्रदर्शन भएको छ।
राष्ट्रिय नागरिक आन्दोलन समितिको नाममा काठमाडौँ लगायतका शहरमा प्रदर्शन भएको हो। काठमाडौँमा माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली निकालिएको थियो। र्यालीमा राप्रपाका नेता कार्यकर्ता पनि सहभागी थिए। सहभागीले संघीयता विरोधी नारा लगाएका थिए। र्यालीपछि नयाँ बानेश्वरमा सभा गरिएको थियो। झापामा पनि राज संस्थाको पक्षमा नाराबाजी सहित प्रदर्शन भएको छ। त्यहाँ राप्रपाले राज संस्था पुनर्स्थापना र संघीयता खारेजीको माग गर्दै प्रदर्शन गरेको हो। यस्तै नेपालगञ्ज, वीरेन्द्रनगर, हेटौडा लगायतका शहरमा पनि प्रदर्शन भएको छ। गृह मन्त्रालयले प्रदर्शनमा रोक लगाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिए पनि प्रशासनले रोकटोक गरेन। सुरक्षा तैनाथी भने बढाइएको थियो। कोरोना महामारीले चलचित्र हल बन्द भएको 9 महिना नाग्यो। त्यसको असर 2 दर्जन हलमा मात्र परेको होइन, पुरै चलचित्र क्षेत्र प्रभावित छ। नयाँ चलचित्रको निर्माण हुन सकेको छैन, जसका कारण यो क्षेत्रसँग जोडिएका करिब 2.5 लाख प्रभावित छन्। चलचित्र क्षेत्रले 1.5 अर्ब रुपैयाँ क्षति बिहोरिसकेको छ। 9 महिनादेखि कोरोना महामारीका कारण देशैभरका सिनेमा हलहरू बन्द अवस्थामा रहेका छन्। अन्य व्यवसायहरू बिस्तारै सुचारू हुँदै गर्दा अझै पनि सिनेमा हलहरू भने कहिले खुल्छन् भन्न सकिँदैन। कुनै समयमा यो सिनेमा हलमा यहाँ फिल्म हेर्नका लागि, टिकट काट्नका लागि दर्शकको लामो लाइन लाग्ने गर्थ्यो। अहिले सुनसान देखिन्छन्। नेपालमा वर्षको 100वटा जति चलचित्रहरू बन्ने गर्थे। चलचित्र क्षेत्रमा वर्षेनी अर्बौंको लगानी हुन्थ्यो। कोरोनाको कहर तथा लकडाउनले गर्दा चलचित्र क्षेत्रका सबै गतिविधिहरू लक भएका छन्। चलचित्र क्षेत्रले ठुलै घाटा बिहोर्नु परेको छ। एकातिर चलचित्रहरूले राम्रो व्यापार गर्न नसकिरहेको अवस्था थियो भने अर्कातिर कोरोना कहर र लकडाउनले चलचित्र क्षेत्रलाई इन्तु न चिन्तु पारेको देखिन्छ। सरकारको प्राथमिकतामा जब क्षेत्र पर्दैन त्यसले दुःख पाउनु स्वाभाविक हो। चलचित्र हलै नखोलिसकेपछि चलचित्रहरू बनेको छैन। चलचित्रहरू नबनेपछि, चलचित्र छायाङ्कनमा नगएपछि चलचित्रका प्राविधिक, चलचित्रका कलाकार, हैन, निर्माता सबलाई नै असर पर्ने हो नि। हल नखोलिसकेपछि यो एक किसिमले चलचित्र क्षेत्र थप्प रहेको अवस्था छ। कुनै समय दर्शकले खचाखच हुने सिनेमा हलका यी कुर्सीहरू अहिले रित्तै छन्। सिनेमा हल सुनसान भएसँगै यहाँ कार्यरत 50 जनाभन्दा बढी कर्मचारीले रोजगारी पनि गुमाएका छन्। त्यो बाहेक सिनेमा हल सँगसँगै फिल्मसँग जोडिएका कलाकार, निर्माता, निर्देशक र प्राविधिक पक्षको समस्या पनि आफ्नै ठाउँमा छ। अब व्यापारको हिसाबले त तपाईको जसरी चलिरहेको थियो पहिला त्यो अवस्थामा त पुग्नलाई मेरो विचारमा 12 देखि 18 महिना लाग्छ जस्तो लाग्छ हैन। डाइरेक्ट कर्मचारी चाहिँ 350 देखि 400 जना हुनुहुन्छ र कन्ट्र्याक्टमा जो हाम्रो हाउसकिपिङ र सेक्युरिटी भन्छौँ नि, उहाँहरू अर्को 350 400 जना हुँदाखेरि चाहिँ झन्डै 800 देखि 1000 कर्मचारीहरूलाई प्रत्यक्ष असर परेछ। जापानिजहरू कहाँदेखि आएर मनास्लु हिमाल चढेर गइसक्यो। प्रदर्शनको मिति तय गरिसकेका सबै फिल्महरू अनिश्चितकालका लागि स्थगित भएका छन्। यसको घाटा केही कम गर्न नेपाल राष्ट्र बैंकले ऋणको ब्याज र चलचित्र प्रदर्शन गरे बापत सरकारले उठाउने सम्पूर्ण करहरू 10 महिनादेखि 1 वर्षसम्म मिनाहा गर्नुपर्ने माग चलचित्र कर्मीहरूको छ। तँहरूलाई म तोरमा बनाएर राख्छु नि। कलाकार, निर्देशक, प्राविधिक र अन्य सबै गरेर करिब 2.5 लाख जना चलचित्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध रहेका छन्। अहिले उनीहरू सबैको दैनिकी प्रभावित भएको छ। सिनेमा हलभन्दा बढी भिडभाड हुने क्षेत्रहरूमा सुरक्षा मापदण्ड अपनाएर सरकारले सञ्चालनका लागि अनुमति दिइरहँदा सिनेमा हल अझै पनि सञ्चालनमा आएको छैन, जसले गर्दा करोडौँ घाटा भइरहेको छ यस क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस् र निश्चित मापदण्डहरू अपनाइयोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजुका साथ श्रद्धा आर्याल, काठमाडौँ। मिस नेपालको 25औं संस्करणको ताज 23 वर्षीय नम्रता श्रेष्ठले जितेकी छिन्। आज काठमाडौँमा भएको फाइनलमा 20 प्रतियोगी मध्ये नम्रताले ताज जितेकी हुन्। समाजशास्त्रमा स्नाकोत्तर उनी पूर्व प्राथमिक तहकी शिक्षिका हुन्। उनले ताजसँगै 2,50,000 रुपैयाँ पाइन्। उनले नेपालको प्रतिनिधित्व गर्दै मिस वर्ल्डमा भाग लिनेछिन्। त्यस्तै मिस नेपाल अर्थको उपाधि सुप्रिया श्रेष्ठले जितिन्। मिस नेपाल इन्टरनेसनलको उपाधि सन्ध्या शर्मा र मिस नेपाल सुपर नेसनलको उपाधि सिमल कनौजियाले जिते।
यी सबै विजेताले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउनेछन्। आयोजक हिडन ट्रेजरले विभिन्न 11 विधाका प्रतियोगीलाई जनै 25,000 रुपियाँ प्रदान गरेको थियो। पर्यटन वर्षलाई लक्षित गरेर सन् 2020मा नेपालमा 20 लाख पर्यटक भित्र्याउने घोषणा गरेपछि निजी लगानीकर्ताले होटल तथा पर्यटन व्यवसायमा 5 अर्बभन्दा बढी रकम मन खोलेर लगानी गरे। तर कोरोना भाइरसको संक्रमणका कारण जारी लामो समयको लकडाउनले अब व्यवसायीले आफ्नो व्यवसाय नै सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन्। सरकारले अहिलेसम्म सीमा नाका नखोल्दा आफूहरू टाट पल्टिने अवस्थामा पुगेको होटल व्यवसायीको भनाइ छ। सन् 2020लाई सरकारले पर्यटन वर्ष मनाउने र 1 वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउने चर्चा चलेपछि होटल व्यवसायमा राम्रो अवसर देखेर झण्डै 20 करोड रुपैयाँको लगानीमा बाराको कलैयामा पहिलोपल्ट 3 तारे कलैया दरबार होटल खुल्यो। बाराको प्रमुख पर्यटकीय स्थल सिमरौनगढमा आउने पर्यटकलाई लक्षित गरेर खुलेको यो होटलले पर्यटकको अनुहार देख्न नपाउँदै मुलुकमा लकडाउन भयो। आन्तरिक र बाह्य पर्यटकको पर्खाइमा रहेको यो होटल अहिले सुनसान छ। पर्यटन वर्ष 2020लाई लक्षित गरेर होटल तथा पर्यटन व्यवसायमा यस्ता धेरै साना ठुला तथा मझौला व्यवसायीले लगानी गरेका छन्। अब एकदम लकडाउन भयो, कोभिड-19ले गर्दा लकडाउन भयो हैन। अब हामीले लक्षित गरेको भारतीय पर्यटन पनि बोर्डर सिल हुनाले त्यो पनि भएन। अनि नजिकै रहेको हाम्रो सबैभन्दा नेपालको पुरानो एयरपोर्ट त्यो पनि बन्द भयो। कुनै वायु सेवाहरू नभएपछि हामीलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। अनि पर्यटनको आशा गरेका थियौँ 20 लाख आउँदा हामीले नि केही न केही पाउँछौँ भनेर आशा गरेको, त्यो पनि भएन। सोच्यौँ भने हामीले एकदमै हौसेर गरेको लगानीको अहिले ब्याज धरि तिर्न नसक्ने अवस्था छ। प्रदेश 2 ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटनको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। तर एकातिर प्रचार प्रसारको कमी र अर्कोतिर पर्यटक मैत्री वातावरणको निर्माण हुन नसकेको यो क्षेत्रमा पर्यटकको उपस्थिति न्यून रहँदै आएको छ। पर्यटन वर्ष 2020मा यहाँ पनि अत्यधिक पर्यटक भित्रिने सम्भावना देखेपछि प्रदेश 2मा नयाँ लगानीका थुप्रै होटल तथा रिसोर्टहरू खुले भने पहिले खुलेका होटलले स्तरोन्नतिमा पनि राम्रै खर्च गरे। पर्यटन वर्ष 2020लाई लक्षित गरेर प्रदेश 2मा होटल तथा पर्यटन व्यवसायमा झण्डै 5 अर्ब रुपैयाँ लगानी भएको र अहिले त्यो सबै लगानी डुब्ने अवस्थामा पुगेको होटल तथा पर्यटन व्यवसायीको भनाइ छ। अपग्रेड गर्ने त धेरै व्यवसायहरूले अपग्रेड गर्नको लागि ब्याङ्कबाट लोनहरू पनि लिए। स्टाफहरूलाई चाहिँ एउटा अलिकति स्तरीय रूपमा सेवा दिनको लागि तयारी गरे, त्यसमा पनि खर्चहरू भयो होलान्। सुन्दरीकरणमा धेरै खर्चहरू गरे र अझ भनौँ तपाईँको निर्माणाधीन जुन चाहिँ भिजिट 2020लाई लक्षित गरेर बनाइएका होटलहरू पनि ती सञ्चालनमा आउन सकेनन् समयमा। त्यसले गर्दाखेरि अर्बौंको लगानीहरू एकदम अनिश्चित जस्तो भएको छ। प्रदेश 2को 8 जिल्ला भारत सीमासँग जोडिएको जिल्ला हो। यस जिल्लामा आउने बढी पर्यटक भारतीय नै हुने गर्छन्। अन्य विदेशी पर्यटकको उपस्थिति अत्यन्तै न्यून भएको यो क्षेत्रमा होटल तथा पर्यटन व्यवसायमा भएको लगानीलाई सुरक्षित अवतरण गराउन व्यवसायीलाई सरकारले थप ऋण सहयोग गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। 8 महिनादेखि ठप्प प्राय रहेको पर्यटन क्षेत्रलाई गति दिनको लागि सरकारले 9 मङ्सिरदेखि अन्तर्राष्ट्रिय उडान संख्या बढाउने निर्णय गर्यो। तर नेपाल घुम्न आउने पर्यटकका लागि रहेका निश्चित शर्त, भारत र बङ्गलादेशले नेपालमा उडान भर्न देखाएको अरुचि लगायत कारणले उडान संख्या बढ्न सकिरहेको छैन। सरकारले अन्तर्राष्ट्रिय उडान बढाउने निर्णय गरेको 2 हप्ता बित्न लाग्दा समेत भारत र बङ्गलादेशसँगको सिधा उडान हुन सकिरहेको छैन। सिधा उडान हुन नसक्दा पर्यटक मात्र नभएर नेपाल भारत आवत जावत गर्ने विद्यार्थी र व्यापारिक क्षेत्रले समेत समस्या भोग्नु परेको छ। पर्यटन मन्त्रालयले नेपाल वायु सेवा निगमले भारतका लागि उडान भर्ने भने पनि भारतीय वायु सेवा प्रदायकले अझै नेपालमा उडानका लागि निवेदन दिएका छैनन्। 3 महिना अघि भारत सरकारले अनुरोध गर्दा नेपाल महामारी बढेको भन्दै उडान सञ्चालन गर्न तयार भएन। यस्तै बङ्गलादेशतर्फ पनि नेपालले उडान रोकेको थियो। मङ्सिर 9बाटै बङ्गलादेशलाई उडान सञ्चालनका लागि आग्रह गरे पनि सकारात्मक जवाफ आइसकेको छैन। हामीले चाहिँ अब हाम्रो च्यानलबाट, हाम्रो डिप्लोमेटिक च्यानलबाट इन्डियालाई बङ्गलादेशलाई इन्फर्म भइसकेको छ भने उहाँहरूले अब पर्मिसन उहाँले पनि ग्रान्ट गर्नु पर्यो। उहाँले पर्मिसन ग्रान्ट गरेर पठाइसकेपछि त्यसपछि सेड्युल एयरलाइन्सले रिक्वेस्ट गर्नुहुन्छ, हामी सेड्युल एप्रुभ गर्छौँ। त्यसपछि फ्लाइट चाहिँ सुचारू हुन्छ। भलै दिनमा एउटा फ्लाइट 2टा फ्लाइट किन नहोस् तर सुचारू हुन्छ। सामान्य अवस्थामा
40 देखि 45 वटा अन्तर्राष्ट्रिय उडान हुने नेपाली आकाशमा अहिले त्यो संख्या 10 देखि 12 मा सीमित छ। मङ्सिर र पुसमा पर्यटक भित्रिने र उडान विस्तार हुने व्यवसायीको आकलन थियो। तर पर्वतारोहण र पदयात्रामा आउन चाहने पर्यटकका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड एवं शर्त राख्दा व्यावहारिक पक्ष ख्याल नगरिँदा पर्यटक आवागमनमा सुधार हुन नसकेको व्यवसायीको भनाइ छ। नेपालमा घुम्न आउने अथवा ट्रेकिङ गर्न आउने माउन्टेनियरिङ गर्न आउने त्यसको जुन एजेन्सीले त्यसको ह्यान्डलिङ गर्छ, अब त्यो एजेन्सीलाई जिम्मा लगाइदिने यस्तो कुराहरू अलिक स्पष्ट भयो भने सजिलो हुन्छ। अब यस्तो ट्रेकिङ र माउन्टेनियरिङमा पनि विभिन्न स्थानीय निकायहरूले पनि अब ठाउँ ठाउँमा रोकावटहरू छ होइन, पिसिआर खोज्छन्। अब संक्रमणको सबैलाई डर हुन्छ, जोखिम हुन्छ, पिसिआर नभइकन हामी जान दिँदैनौँ भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि एउटा स्पष्ट नीतिगत एउटा देशैभरि चाहिँ यस्तो छ भनेर एउटा सरकारको तर्फबाट एउटा के प्रक्रियाहरू अनाउन्स भयो भने सजिलो हुन्छ। कोरोना महामारीमा पनि कतिपय देशले सुरक्षा सावधानी अपनाएर पर्यटक बढाएर अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास थालेका छन्। सरकारी निकायले त्यसतर्फ व्यावहारिक कदम चाल्न सके अन्तर्राष्ट्रिय उडान बढ्न सक्नेछन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। कोरोना महामारीको प्रभावले एकातिर ईँटको माग निकै न्यून छ भने अर्कातिर उद्योगमा श्रमिक पनि छैनन्। गत वर्ष उत्पादन गरेको ईँट नै बिक्री नभएकाले यो वर्ष अधिकांश उद्योग सञ्चालन नहुने भएका छन्। इँटा उत्पादनको मौसम कार्तिकदेखि चैत महिनासम्म हो, तर मङ्सिर तेस्रो साता भइसक्दा पनि भक्तपुरका 64 मध्ये एउटै उद्योग चलेका छैनन्। अधिकांश उद्योगमा भारतीय मिस्त्री थिए। कोरोना महामारीका कारण घर गएका मिस्त्री त फर्केका छैनन्, गाउँ गएका अरू जिल्लाका मजदुर पनि फर्किएका छैनन्। त्यसो त निर्माण क्षेत्रमा छाएको स्थिरताले गत वर्ष उत्पादित इँटा नै बिक्री भएको छैन। अहिले इँटाको माग अघिल्लो वर्षको तुलनामा निकै कम छ। त्यही कारण चैत महिनासम्म भक्तपुरका उद्योगले नयाँ इँटा उत्पादन नगर्ने भएका हुन्। यसपालि अब हाम्रो इँटा भत्ता चल्दै नचल्ने भयो। के कारणले? यही कोरोनाको कारणले। अब लेबरहरू आउने कोरोनाको दरले पनि लेबरहरू आउँदैन र अब लेबरहरू आउनको लागि इन्डियामा पनि कोरोना धेरै बढिरहेछ, नेपालमा पनि धेरै बढिरहेछ। त्यही भएर थप्पै भयो हाम्रो यसपालिको इँटा भत्ता। गत वर्षको इँटा उत्पादन बिक्री नभएको र श्रमिक नभएको समस्या भक्तपुरमा मात्र होइन। 26 जिल्लामा 1200 भन्दा बढी इँटा उद्योग रहेकामा अहिले अधिकांश उद्योग बन्द छन्। बिक्रीमा छाएको मन्दीले मूल्य पनि घटेको छ। गत वर्षको मङ्सिरमा प्रति गोता इँटाको मूल्य 17 रुपियाँ पुगेकामा अहिले घटेर 13 रुपियाँमै पाइन्छ। चैतसम्म इँटाको मूल्य नबढाउने व्यवसायीको भनाइ छ। कोभिडले गर्दाखेरि जुन चाहिँ विकास निर्माणका कामहरू ठप्प भए, जसले गर्दाखेरि दैनिक रूपमा कमाउने या चाहिँ विभिन्न व्यापार व्यवसाय पनि खस्केको अवस्थाले गर्दाखेरि आफ्नो आय आर्जन नहुँदाखेरि एउटा यो जुन चाहिँ पूर्वाधारका कुराहरू, भौतिक पूर्वाधारहरू, निर्माणहरू कम भएको कारणबाट यो इँटा नचलेको भने हामीलाई लागेको छ। मूल्य त खासै बढ्ने स्थिति छैन, किन निर्माण बढी भयो, एउटा माग बढी भएन, अलिकति 500,000 माथि चढाउँ भन्ने किसिमको हुन्छ। तर चाहिँ अब भएकै इँटा बिक्री भएको छैन भने मूल्य वृद्धि हुने कुरा त त्यति खासै छैन। एउटा उद्योगले एउटा मौसममा कम्तीमा 60 लाखदेखि 1 करोडसम्म इँटा उत्पादन गर्थे। एउटा उद्योगमा 500 भन्दा बढीले रोजगारी पाउँथे। तर अहिले उत्पादन र रोजगारी दुवै प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सदस्यले नै किन सार्वजनिक गर्नुपर्ने परेको होला? ए, सरकारले लुकाएकाले, बी, कार्यान्वयनको लागि दबाब दिन, र सी, काममाथि नै प्रश्न उठेकाले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सरकारले लुकाएकालेमा 47%, त्यसै गरी बी, कार्यान्वयनको लागि दबाब दिनमा 18% र सी, काममाथि नै प्रश्न उठेकालेमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राज्यका निकायमा दलितको उपस्थिति बढाउन के गर्नुपर्ला? ए, आरक्षणलाई प्रभावकारी बनाउने, बी, शिक्षामा जोड, र सी, आफै जागरुक बन्ने।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापा आफैमा एक इतिहास हुन्। उनैले बनाएको काठमाडौँको धरहरा मुलुककै प्राचीन चिनारी मानिन्छ, जुन अहिले पुनर्निर्माण भइरहेको छ। तर तिनै भीमसेन थापाको दरबार भने भत्काएर त्यसको अस्तित्व नै समाप्त पारिएको छ। काठमाडौँको लगनटोल स्थित यो ठाउँमा नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाको निजी दरबार थियो, जुन 2044 सालपछि थापाका सन्ततिले नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। 200 वर्ष पुरानो यो दरबारलाई सिलखानाका नामले चिनिन्थ्यो। 72 सालको भूकम्पले जीर्ण बनाएपछि अलपत्र परेको दरबारलाई 74 सालमा पुनर्निर्माण गर्ने भन्दै भत्काइयो। दरबारमा रहेको निकै महत्त्वपूर्ण विश्वरूप भित्तिचित्र भने राष्ट्रिय सङ्ग्रहालयमा राखिएको छ। ऐतिहासिक महत्त्वको सिलखाना दरबार पुनर्निर्माण गर्नु त कता हो कता काठमाडौँ महानगरपालिकाले सभाहाल सहितको पार्क बनाउन 2 तल्ला उठाइसकेको छ। पुनर्निर्माणको अग्रसरता लिएको पुरातत्व विभागले समेत अहिले चासो दिएको छैन। किन त? नगरपालिका मार्फत त्यो ठाउँमा त्यसलाई वातावरण सुधार गर्ने हिसाबले केही कामहरू भइरहेको अवस्था हो। अहिले तत्काल चाहिँ त्यसलाई कसरी संरक्षण गर्ने भन्ने सवालमा छलफल नै छ। अझै त्यस्तो कुनै पनि निर्णय भएको छैन। पार्क निर्माण गरेर सम्पदा मास्न खोजिएको भन्दै अहिले मुद्दा अदालतमा छ। विक्रम सम्वत 1894 मा भीमसेन थापाको पतन पश्चातका राजनैतिक घटनाक्रमले सर्वस्व हरण हुने र लालमोहर मार्फत फिर्ता पाउने क्रममा थापाका सन्तानले आफ्नो कीर्ति रहोस् भनेर दरबार सेनालाई दिएका थिए। तर दरबार भत्काइसकेपछि पुरातत्व विभाग आफैले जग्गा संरक्षण र हरियाली प्रवर्धन गर्न भन्दै काठमाडौँ महानगरपालिकालाई पार्क बनाउन अनुमति दिनुले सम्पदा मास्न विभागकै मद्दत देखिन्छ। त्यो भवनको वरपर कस्तो किसिमको हिस्टोरिकल इन्भाइरोमेन्ट थियो, त्यो हिस्टोरिकल इन्भाइरोमेन्टलाई मास्न पाइन्छ कि पाइँदैन, अथवा त्यसलाई रिटेन गर्नुपर्ने हो कि होइन भन्ने कुरा त पुरातत्व विभागले त्यसको डिटेल स्टडी गर्नुपर्छ नि। त्यसै अर्को प्रयोजनलाई दिएको हो भनेर भन्नु त्यति सजिलो कुरा होइन। त्यस त्यो पुरातत्व विभागको पूर्णतया रेस्पोन्सिबल पूर्ण जवाब चाहिँ भयो। सिलखाना कुनै कालखण्डमा भीमसेन थापाको दरबार भए पनि अहिले मुलुककै ऐतिहासिक सम्पदा मध्येको एक हो। यो दरबार मात्र नभएर नेपालकै पहिलो गजुर भएको घर समेत हो। तिनै मुख्तियार थापाले बनाएको धरहरा उस्तै स्वरूपमा पुनर्निर्माण भइरहँदा त्यही धरोहर निर्माताको इतिहास भने माटोमा खोज्नुपर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले अर्घकाँचीमा सोधेका छौँ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान किन ग्रामीण क्षेत्रसम्म नपुगेको होला? जनताको आवाज। सरकारको नीति भनौँ अथवा नेपाल सरकारका कर्मचारीको नीति भनौँ, सहरमा कार्यक्रम गर्न सजिलो हुने र सहरमा अलिअलि मान्छे जुटाउन सजिलो हुने, अनि गाउँमा गाह्रो हुने, गाउँमा गएपछि उनीहरूको पिरमर्का सुन्नको लागि पनि सुन्न नसक्ने भएको कारणले गर्दा यी कार्यक्रमहरू गाउँ सहरमुखी भएका हुन्। मान्छेहरू जुटाउन बस्न बौद्धिक सर्कलको छलफल चलाउन अलिक गाउँमा चाहिँ अलिक अप्ठ्यारो हुने भएको हुनाले यो चाहिँ यसरी चाहिँ सहरमुखी बजारमुखी चाहिँ भएको भन्ने। त्यो गाउँमा होस् या सहरमा होस् थोरै मान्छेहरू जम्मा गर्ने अनि फोटो खिच्ने, ल यो बारेमा हामीले कार्यक्रम गऱ्यौँ भन्ने अनि सबैले लाइक त्यसरी कमेन्ट गर्ने। कोभिड-19 को कारणले गर्दा जति आउनुपर्ने बजेटहरू कम आएको कारणले गर्दा गाउँमा बढी खर्च हुने समस्याले पनि लान सकिएको छैन। सरकारले नै त्यसै किसिमले बजेट ल्याए र त्यो सहरमा मात्रै केन्द्रित गराउने र गाउँतिरकालाई थाहै नदिइकन यो 16 दिने अभियान औपचारिकमा सीमित मात्रै राख्ने र यहीँ चलाउने र यहीँबाट कार्यक्रम गर्ने, फोटोसोटो खिच्ने, त्यही गर्ने। अब गाउँका साधारण जनतालाई थाहै छैन कहाँ के भइरह। राज्य सरकारले नै अलिकति नीति नियम बनाएर उनीहरूलाई गाउँ गाउँसम्म पुर्याउने वातावरण मिलाइदिने हो भने यो यसको एउटा गाउँमा बस्ने अपाङ्गता भएका र विभिन्न किसिमको पीडामा परेका व्यक्तिहरूले यो अनुभूति गर्न सक्थे। सहरमा गएर टालमटोल पारिदियो,
त्यसैमा चाहिँ नि उनीहरू पनि सन्तुष्ट। लैङ्गिक हिंसा विरुद्धको अभियानकर्ताहरू हुन्, सामाजिक व्यक्तित्वहरू, उहाँहरू सहरमुखी हुनुभयो। जनतन चाहिँ अभियानहरू सञ्चालन गर्नुहुन्छ, जिल्ला सदरमुख कामभन्दा पालिकातिर त केन्द्रित हुने कुरै छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलमा अहिलेसम्म पनि शीर्ष डिभिजनको लिगको स्थायी ढाँचा छैन। कहिले ए डिभिजन लिग त कहिले राष्ट्रिय लिग हुँदा यी मध्ये कुन चाहिँ व्यावसायिक लिग हो भन्ने अन्यल कायम छ। कोरोना महामारीका कारण यो सिजनको ए डिभिजन लिग नहुने निश्चित भइसकेको छ। राष्ट्रिय लिग गर्ने बताइए पनि हुने सम्भावना न्यून छ। एन्फा भने ए डिभिजन र राष्ट्रिय लिगलाई गाभेर आधुनिक स्वरूपको लिग सुरु गर्ने बताउँछ। कस्तो हुन्छ त नयाँ ढाँचाको लिग, हेरौँ यो रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगमा 14वटा क्लबले सहभागिता जनाउँछन्। यता राष्ट्रिय लिगमा त्यही ए डिभिजन लिगमा उत्कृष्ट 6 भित्र पर्ने क्लबहरू खेल्छन्। यी दुवै प्रतियोगिता काठमाडौँ केन्द्रित हुन्छन्। महामारीका कारण यो सिजन इन्फाले लिग आयोजना गर्न नसक्ने भन्दै हात जिकिसकेको छ भने दुई लिगलाई गाभेर आधुनिक स्वरूपको लिग सुरु गर्ने योजना ल्याएको छ। इन्फाले अघि सारेको ढाँचा अनुसार लिग 8 महिनासम्म चल्नेछ। साताको 2 दिन खेल खेलाइनेछ। यी बीचमा मोफसल र अन्तर्राष्ट्रिय क्यालेन्डरलाई व्यवस्थित गरिनेछ। डबल राउन्ड रोबिनका आधारमा खेलाइने लिगमा छनौट हुने क्लबले जिल्ला नकआउट प्रतियोगिता, जिल्ला लिग, सी र बी डिभिजन पार हुँदै आउनुपर्नेछ। पिरामिड शैलीका आधारमा हुने लिगको सबैभन्दा तल्लो श्रेणीमा खेल्ने क्लबहरू धेरै हुनेछन्। त्यसबाट छनौट हुने 14वटा क्लबले शहीद स्मारक राष्ट्रिय लिग खेल्नेछन्। अब शहीद स्मारक राष्ट्रिय लिग फुटबल प्रतियोगिता भयो। अब एउटै टुर्नामेन्ट हुने भयो, एउटा शहीदको नामको, जो देशभरि नै हुने भयो। व्यापक रूपले दर्शकहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा सबैले अपनत्व ग्रहण गर्छ। स्थानीय सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, केन्द्र सरकारले गर्छ। र प्रत्येक सुरुको अवस्थामा हामी जाँदाखेरि केही अप्ठ्यारो हुन्छ, केही समस्याहरूमा विशेष गरी आर्थिक पक्षहरूदेखि लिएर अरू व्यवस्थापकीय पक्षहरूमा अलिकति सुरुका अवस्थामा हामीलाई कठिन होला। तर जबसम्म सुरु गरे, वन्स बिगिन इज हाफ डाउन भन्छ नि, एकपल्ट सुरु गरेपछि आधा सकिन्छ। यसलाई जति सक्दो चाँडो सुरुवात गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। ए डिभिजनमा रहेका 13वटै क्लबले एएफसीको ए लाइसेन्सिङ मापदण्डलाई पूरा गर्न सकेनन्। ए लाइसेन्स पाउन क्लबको खेल मैदान, एकाडेमी लगायतका भौतिक पूर्वाधार र कानुनी मापदण्ड पूरा गर्नुपर्छ। देशव्यापी हुँदा प्रत्येक क्लबले यी मापदण्ड पूरा गर्न सक्ने आकलन छ। त्यसो त काठमाडौँमा हुने लिग भन्दा मोफसलमा हुने प्रतियोगितामा दर्शकको संख्या बढी हुने गर्छ। लिगलाई नै मोफसलमा लैजाँदा स्थायित्व र क्लबको आम्दानी दुवै बढ्नेछ। कुनै पनि क्लबले होम स्टेडियम डिक्लेयर गर्नुपर्ने हुन्छ र होम स्टेडियम डिक्लेयर गर्दाखेरि त्यो स्थानमा, त्यो लोकेसनमा, त्यो जुन ठाउँमा चाहिँ जुन क्लबले आफ्नो होम डिक्लेयर गरे हुन्छ त्यस भेगको, त्यस प्रदेशको, त्यस स्थानीय तहमा चाहिँ आफ्नो फ्यानहरू, आफ्नो ट्रेनिङ फ्यानहरू बढाउन मद्दत पुग्दछ। आफ्नो मर्कन्डाइजिङ गरेर क्लबका प्रोडक्टहरू सेल गर्नलाई मद्दत पुग्दछ र युथ क्लबहरू पनि त्यसै भेगमा आफूले तयार गर्न सक्दछ हैन। त्यसकारणले गर्दाखेरि क्लब लाइसेन्सिङको प्रक्रियालाई पनि पक्कै पनि यसले मद्दत चाहिँ पुर्याउँदछ। करिब 25 करोड रुपियाँ लागत अनुमान गरिएको यस लिगले फुटबलको अतिरिक्त खेलस्थल वरपरको अर्थतन्त्र पनि चलायमान बनाउने एन्फाको बुझाइ छ। यो कति प्रभावकारी हुन्छ भन्ने चाहिँ कार्यान्वयनले नै देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।